एकअर्कालाई जोगाउने काम नहोस्, हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ। आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन्। यहाँ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। अख्तियारमा रहेका अहिले पनि क्यान्टनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको भिड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ, दोषी कोही पनि नउम्कियोस्। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। जति बेला अर्थतन्त्रले लय गुमाएको छ, 8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमल्लिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका था। को कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्, सुनलाई सुन भनेर चिनाऊ, नुनलाई नुन भनेर चिनाऊ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन, सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ। यो अभ्यास त छैन। हामीको अभ्यास के छ? योजना आयोगले सिलिङ दिन्छ, मन्त्रालयले काम गर्छ र सामान्यतः मन्त्रीहरूको इन्भल्भमेन्ट पनि कि एउटा दुईवटा कार्यक्रम भन्दा बाहेक अरूमा हुँदैन। त्यसैले अघिकै कार्यतालिकामा एउटा राखेर हेरौँ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जिपिटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा झाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्छ। माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिने छले भरिएको, तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष, दरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैरकानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा
विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन, सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनीहरूले समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीजीले राख्नुभएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय 1 मिनट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कणेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नहुम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। 35 वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका, अमेरिका र युरोप चाहिँ बुझेका, तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका। त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका। तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका, अल्फ्रेड मार्शलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका, स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका, दाल र भातको स्वादको राम्रै ज्ञान भएका, दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका, स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश 34 वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ, मुलुकको बजेट घाटामा छ। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढेँ सम्माननीय सभामुख महोदय। यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो, च्याट जीपीटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। र अर्को सम्माननीय सभामुख महोदय, राष्ट्र सेवक सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन्। तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले